नमस्कार आदरणीय आमा बाबू दाजुभाइ दिदीबहिनी तथा सिक्किम राज्यमा बसोबासो गर्ने सम्पूर्ण राज्यवासीहरू समक्ष म सीपी शर्मा आज विशेष एउटा सन्देश लिएर तपाईहरू समक्ष उपस्थित भएको छु र आज म तपाईहरूसित पार्टीको एउटा प्रचारकको रूपमा एउटा पार्टीको स्पोक्सपर्सनको रूपमा नभएर सम्माननीय मुख्यमन्त्री महोदयको प्रेस सल्लाहकारको हैसियतमा म तपाईहरूको अगाडिपट्टि उपस्थित भएको छु र आज विशेष गरेर म तपाईहरूसँग केही जानकारी गराउने अनुमति लिँदै COVID-19 को प्रकोप र प्रभाव दुवैले हामीलाई आज ग्रस्त बनाएको छ यो कुरा हामीलाई थाहा छ यही विषयहरूमाथि हामी चर्चा परिचर्चा दिन प्रतिदिन गरिरहेका छौँ र हामीदेखि धेरै टाढाका राष्ट्रहरूमा फैलिएको यो संक्रामक रोग सर्दै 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 आज हाम्रो छिमेकी राज्यसम्म आइपुगेको छ यो विषय तपाईँ हामीलाई थाहा छ र यो विषयहरूमाथि जानकारी गराउनका लागि सिक्किमबाट हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको संवेदनशीलता र उहाँको सक्रियतामा भिडियो कन्फरेन्सद्वारा अन्य विविध विषयहरूद्वारा उहाँले जानकारी गराइरहनु भएको छ सिक्किम सरकार लागिपरेको छ उहाँले विभिन्न ठाउँहरूको भिजिट गरिसक्नु भएको छ अनि सबैको जायजा लिइरहनु भएको छ सिक्किमका सम्पूर्ण जनताहरूलाई दुःख नहोस् यो संक्रमणले कसैलाई आपत्ति नपारोस् भन्ने ध्येय राखेर उहाँले जुन कार्य गरिरहनु भएको छ सराहनीय काम छ र सिक्किम सरकारको तर्फबाट म यहाँहरूलाई आज धेरैवटा भन्दाखेरि केही के गर्नुपर्ने र के गर्नु हुँदैन भन्ने कुराहरू विषयमाथि चर्चा गर्न म यहाँ तपाईँहरूको समक्षमा आइरहेको छु यसै सिलसिलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि 25 तारिकदेखि लकडाउनको विषयमाथि जुन कुरा उठाउनु भयो र अहिले पूर्ण रूपले भारत बन्द छ हामी सिक्किम बन्द छौँ हामी लकडाउन स्थितिमा छौँ र यो समयमा हामीले अहिलेसम्म जुन तरिकाले सिक्किममा बसोबासो गर्ने तपाईँ दाजुभाइ दिदीबहिनी बुढापाका आमाबाउले जुन तरिकाले समर्थन व्यक्त गर्नुभएको छ सिक्किम सरकारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु अनि अब रहल केही दिन छन् हामी समक्ष रहल 15 तारिकसम्म हाम्रो यो लकडाउनको समय रहनेछ र त्यस पछाडिका दिनहरूमा पनि हामी होसियारी नै बस्नुपर्ने म यहाँबाट जताउन चाहन्छु तपाईँहरूलाई बताउन चाहन्छु अनि 15 तारिक अप्रेलदेखि हाम्रो जुन लकडाउनको पिरियड छ यो पिरियड हामी अफ हुनेवाला छ तर त्यस पछाडि पनि भनिहालेँ तपाईँ हामीहरू पुनः आफ्नो सुरक्षा आफूले गर्न पर्नेछ र यस विषयमाथि म तपाईँहरूसँग अब हामीले सरकारको पक्षबाट के गर्नुपर्नेछ र के गर्नु हुँदैन भन्ने कुराहरूमाथि आएको छु र गर्न पाउने कुराहरू र यी रहल दिनहरूमा तपाईँले के गर्न पाउनुहुन्छ के गर्ने सुविधा तपाईँहरूलाई छ यो विषयमाथि म भन्दैछु र क्रमशः तपाईँहरूलाई ध्यान दिने म अनुरोध पनि गर्छु र म एक नम्बरमा तपाईँहरूलाई भन्न चाहन्छु सरकारद्वारा वितरण गरिने राहत सामग्रीहरू जति पनि राहत सामग्रीहरू छन् जम्मा गर्न सक्नुहुनेछ तपाईँहरूले तर भिडभाड तपाईँहरूले वितरण गर्ने ठाउँहरूमा नगरिदिने म तपाईँहरूलाई अनुरोध गर्छु अनि जो पनि जानुहुन्छ अलग्ग बसेर नाम आएपछि मात्र जम्मा गर्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु यो गर्न पाउनुहुनेछ नम्बर 2 तपाईँहरूलाई चाहिने आवश्यक खाद्य सामग्रीहरूका साथै सब्जी किन्न पाउनुहुनेछ तपाईँहरूले सब्जी मन्डीहरू जान पाउनुहुनेछ अगाडिका दिनमा जस्तो तर एउटा सामान किन्न 2-3 जना नजाइदिने म यहाँबाट अनुरोध गर्छु त्यो तपाईँहरूले बुझिदिनुपर्नेछ र किनेर सकेपछि लगत्तै घर फर्किदिइहाल्ने निवेदन यहाँबाट तपाईँहरूलाई छ 3 नम्बर यदि तपाईँहरूका आफन्त कोही पनि बिमार भएर अस्पतालमा भर्ती भएका छन् उनीहरू एडमिट छन् भने डाक्टरको आदेशअनुसार कम्ती मान्छे मात्र गएर तपाईँहरूले भेटिदिनुहोला धेरैजना सधैँ जस्तो अस्पताल भरिभराउ गर्ने तपाईँहरूलाई निषेध छ र यसमा तपाईँहरूले पाउनु हुँदैन र कम मान्छे गएर डाक्टरको परामर्श लिएर मात्र तपाईँहरूले आफ्नो बिमारी हेरिदिनुहोला अनि अनावश्यक भिड नगरिदिने अनुरोध छ साथै दबाई दोकानहरूमा दबाई किन्न तपाईँहरू पाउनुहुन्छ तर डिस्टेन्स मेन्टेन गरिदिने तपाईँहरूलाई अनुरोध छ अर्को
हामी प्रकृतिको अधीनमा छौँ, त्यसैले कसैको घरमा मृत्यु भए यो नहोस् म अगावै ईश्वरप्रति प्रार्थना गर्छु, र त्यही भइहालेको खण्डमा सदा जस्तो हामी धेरै मलामीको भिड यो समयमा हुन हामीलाई आपत्ति हुनेछ, त्यसैले गर्दाखेरि जति सक्दो कम्ती मलामी गएर कम्ती भेला भएर दाह संस्कार गरिदिने तपाईँहरूलाई अनुरोध छ। तपाईँहरूले यो विषयमाथि आफैले आफै बुझिदिने, अनि जो घरमा परेको छ त्यो घरलाई पनि हामी अनुरोध गर्छौँ, सरकारको तर्फबाट अनुरोध गर्छौँ, यो विषयमा तपाईँहरूले अन्यथा नसोचिदिने, जुन घरमा त्यस्तो परेको छ तपाईँहरूले एकपल्ट आफ्नो पनि यो समयलाई पनि ध्यानमा राखेर मलामीहरूले पनि ध्यान लगाएर मात्र गइदिने अनुरोध गर्दछु। आवश्यक सामग्री किन्ने बहानामा बजारहरूतिर नगइदिनु होला, तपाईँहरूले यो पाउनुहुन्न। र महकुमा अधिकारी भनौँ एसडिएम साहब या डिसी साहबहरूद्वारा स्वीकृत गाडीलाई मात्र चलाउन पाउनुहुनेछ, त्यो तपाईँहरूलाई छ। र यदि ती गाडीहरू बाहेक कुनै आवश्यक परेको खण्डमा तपाईँहरूले एसडिएम साहब डिसी साहबको अनुमति बेगर चलाउन पाउनुहुने छैन, र उहाँहरूसँग मात्र सम्पर्क गरिदिने निवेदन गर्दछु। अर्को छ, गाउँघरहरूतिर नदेखिएका नचिनेका कोही पनि व्यक्ति आए तुरन्त पञ्चायत तथा प्रहरी कार्यालयहरूमा सम्पर्क गरिदिनुपर्नेछ। र अब हामी के चाहिँ गर्न पाउँदैनौँ, यो समय रहल समयहरूमा तपाईँहरूलाई के चाहिँ निषेध गरिएको छ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा छ, र यो विषयमा तपाईँहरूले पुरा ध्यान दिनुपर्नेछ। तपाईँहरूलाई पब्लिक प्लेसेसहरूमा बिहान, दिउँसो, बेलुकी या कुनै पनि समय जगिङ तथा टहल गर्न निषेध छ, तपाईँहरूले पाउनुहुने छैन, तपाईँहरू नगइदिनु होला। अर्को, तपाईँलाई आफ्नो घरमा पालेको कुकुरलाई जताभावी पब्लिक प्लेसहरूमा घुमाउन निषेध छ। तिन नम्बर, यो समय कस्तै परिस्थितिमा पनि अल्कोहल बन्द गरी हुनुपर्नेछ। यदि रक्सी दोकान खुल्ला भेटिएको खण्डमा र रक्सी खाने मान्छेहरू भेटिएको खण्डमा र लुकी छिपी यसरी वितरण गरिएको र बेचिएको देखिएको खण्डमा र भेटिएको खण्डमा कानुनी सजाय तपाईँहरूले भोग्न पर्नेछ। यो विषयमाथि तपाईँहरूलाई अग्रिम जानकारी गराउन चाहन्छु। अर्को छ, कुनै पनि ठाउँमा, सडकमा, ग्राउन्डमा, कसैका घरमा, परिवार बाहेक आँगनहरूमा भिड गराउन निषेध छ। हामी गाउँहरूमा गएर कसैका घरका आँगनमा गफर मारेर धेरै बेर गफिने अब हामीले निषेध गरेका छौँ, किनभने यो अहिले अति संवेदनशील समय भएको हुनाले तपाईँहरू अरूका आँगनमा गएर भए पनि ग्राउन्डहरूमा, पब्लिक प्लेसेसहरूमा गएर भिड नबनाइदिने तपाईँहरूलाई आग्रह छ। यस विषयमा चाहिँ निषेध गरिएको छ। व्यापारको विषय लिएर अन्य प्रान्तहरूमा, अन्य जग्गाहरूमा जान निषेध छ, तपाईँहरूले अन्य ठाउँ नगइदिनु होला। आफ्नो जिल्ला छोडेर अन्य जिल्ला घुमफिर तथा प्रवेश निषेध गरिएको छ, त्यसले गर्दा तपाईँहरू अन्य जग्गाहरूमा जान पाउनुहुने छैन, यसलाई निषेध गरिएको छ। अब यसका साथै विशेष अहिले हाम्रामा सानातिना पर्वहरू पनि आउने गरेका छन्, र यी पर्वहरूमा हामी खेल्न जान डुल्न मन पराउँछौँ, यो स्वाभाविक हो, प्रत्येक वर्ष हामी खेल्दैछौँ र रहल दिनहरूमा पनि खेलौँला, तर अहिलेको दिन भने म तपाईँहरूलाई सरकारको तर्फबाट लिएका निर्णयहरू र यी विषयहरूमाथि अवगत गराउँछु, यसलाई ध्यान दिनुहोला। विशेष गरेर युवा पिँढीलाई म यो आह्वान गर्न चाहन्छु, जो तपाईँहरू अहिले घर बसेर तपाईँहरूलाई छटपट भइरहेको होला, तपाईँहरूलाई पनि हामीले केही दिनको निम्ति यी विषयहरूमा निषेध गरेका छौँ, र तपाईँहरू सबैले यो कुरालाई बुझिदिनु होला। खोला खेल्न, पार्क घुम्न, स्विमिङ पुलको आनन्द लिन, क्यासिनो जान, होटलहरूमा जान, गेस्ट हाउसहरूमा जान का साथै छुट्टीका दिनहरूमा रेसोर्टहरूतिर जान, सपिङ मल्सहरू घुम्न, सिनेमा घरहरूतिर जान, बिना लाइसेन्स रक्सी बनाउने ठाउँहरूमा, सरकारी हुन् या प्राइभेट ग्राउन्डतिर जान पाइने छैन, यो कुरा पूर्ण रूपले निषेध गरिएको छ। अब तपाईँहरूलाई एउटा अर्को विषय छ, जुन धार्मिक स्थलहरू छन्, जुन सदैव चलिरहेका, नर्मल्ली जुन ओपन भएका छन्, ओपन गरिरहेका मन्दिर छन्, गुम्बा छन्, गिर्जा छन्, मस्जिदहरू छन्, र यीहरूमा हामी जान पाउनेछौँ, यी नर्मल्ली खुला रहनेछन्, तर त्यहाँ जाने भक्तहरूको भिड हुने छैन, र नर्मल्ली खुला रहोस् तर
छोटो समयसम्म मात्र त्यो खुला रहिदिए, यो समयमा भगवानको प्रार्थना पनि हुने र यता हाम्रो सुरक्षा पनि हुने हामीले बुझेका हुनाले यो नर्मल्ली चले तापनि समय निर्धारण गरेर चलियोस् अनि चलाइदिने म यहाँ सबै विज्ञजनहरूलाई पण्डितजीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। अर्को, अहिलेको समय त्यसै पनि मानिसहरूमा भय पैदा भइ नै रहेको बेला गलत प्रचार नगरिदिनु होला, यसमाथि तपाईँहरूले गम्भीरतापूर्वक लिनुपर्नेछ। आज सोसियल मिडिया चलेको छ, फेसबुक मार्फत हामीले विभिन्न कुराहरू देखेका छौँ, व्हाट्सएप थ्रु धेरैवटा मेसेजेसहरू हामी पाउँछौँ, तर कतिपय मेसेजहरू फेक आइडीद्वारा चलाइएको पनि हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि यी विषयहरूमाथि यो रोगलाई विशेष हामीले लिनुपर्ने हुनाले यो फेक आइडीद्वारा अन्य विषयहरूलाई जताभावी तपाईँहरूले प्रचार नगरिदिने म यहाँबाट अनुरोध गर्छु। अनि फेक आइडीबाट यसलाई हँस्यौली बनाएर कसैको चरित्र हनन गरेर सरकार लिएका सकारात्मक पहलहरूलाई दुष्प्रचार गरेर जनताका विचारहरूमा थप डर पैदा नगरिदियोस्, यो तपाईँहरूलाई अनुरोध छ। सिक्किम सरकारको तर्फ गृह विभाग, स्वास्थ्य विभाग, आइपिआर छ, अनि यो आइपिआर विभागका साथसाथै सरकारका अथराइज पर्सनहरू ज जसलाई अथराइज गरिएको छ ती व्यक्तिहरूबाट विशेष जारी सन्देशलाई मात्र तपाईँहरूले लिने अनुरोध गर्दछु। र विशेष पत्रकार मित्रहरूलाई म यहाँबाट एउटा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले विशेष आफ्ना समाचार सम्प्रेषण गर्दा सही तथ्याङ्क लगाएर मात्र सम्प्रेषण गरिदिने अनुरोध छ। अनि विशेष विभागसित तपाईँहरू परामर्श लिनुहोस् अनि विभागहरूसँग विभिन्न विभागहरूले लिएका निर्णयहरू अनि सरकारले लिएका निर्णयहरू अनि सरकार पक्षमा बनाइएका कानुनहरूलाई तपाईँहरूले विशेष गरेर पत्रचारद्वारा सम्प्रेषण गरिदिने म मित्रहरूलाई अनुरोध गर्छु। यहाँहरूले जुन तरिकाले आज काम गरिरहनु भएको छ, सराहनीय काम गरिरहनु भएको छ र थप दिनहरूमा तपाईँहरूले पूर्ण तथ्याङ्क सघनै प्रस्तुत गरिदिने समाचार सम्प्रेषण गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। अनि र यो फेक आइडीबाट कसैको पनि प्रचार गरेको फेक आइडीबाट कहीँबाट पनि यो कुरा हामीले चाल पायौँ र सरकारले चाल पायो भने कडाभन्दा कडा कानुनी सजाय भोग्नुपर्ने यो विषय आएको छ। र ईश्वरको कृपा र हामी सिक्किमेहरू विशेष गरेर प्रकृति प्रेमी भएको हुनाले आजसम्म कोरोना भाइरसले सिक्किमलाई छोएको छैन, यसमाथि ईश्वरप्रति हामी कामना राखौँ, प्रार्थना गरौँ कि भविष्यमा पनि यो कोरोना भाइरस सिक्किमलाई नछोस् र सिक्किम सरकारले लिएको निर्णयलाई, विभागले लिएका निर्णयहरूलाई तपाईँहरूले सकारात्मक रूपमा लिइदिने अनि जारी सन्देशहरूलाई मात्र तपाईँहरूले प्रचार गरिदिने र दुष्प्रचार नगरियोस् भन्ने म यहाँबाट विशेष अनुरोध गर्दै जति पनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हामीले छ र नियमहरू छन्, दैनिक हात धुने अनि हात धोएर मात्र खाना खाने र दैनिक रूपमा धेरैपल्ट स्वास्थ्य विभागले दिएको निर्णय र जारी सन्देशहरूलाई हामीले पालन गरौँ भन्ने जानकारी गराउँदै गराउँदै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। पुनः अर्को दिन फेरि अब हाम्रो सरकारको पक्षबाट के कस्तो गरिएका छन्, के कामहरू गरिएका छन्, पार्टीको तर्फबाट के भएको छ भन्ने विषय म अर्कै विषय लिएर कुनै दिन तपाईँहरूसँग भेटौँला। आजलाई तपाईँहरूको दिन शुभ रहोस् र सिक्किममा तपाईँ स्वस्थ बन्नुहोस् र सिक्किमलाई स्वस्थ बनाऊ भन्दै भन्दै आजको सन्देशबाट म यहाँ नै बिदा लिन चाहन्छु। धन्यवाद।